टक लाइक अ टेड। कार्मेन ग्यालोको बुक 9 पब्लिक स्पिकिङ सेक्रेटको विषयमा लेखिएको यो बुकको समरी आज म तपाईँहरूको माझमा जानकारी गराउन गइरहेको छु। भिडियो लामो हुनसक्छ, म सम्पूर्ण जानकारी तपाईँहरूसँग राख्दै गर्दाखेरि भिडियो अलिकति लामो भए पनि पब्लिक स्पिकिङसँग रिलेट भएको कारणले गर्दाखेरि अन्तिमसम्म यो भिडियोलाई हेरेर सुन्नका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 1973 लन्डनमा पब्लिक मार्च गरिएको एउटा सर्वेक्षणमा के भेटियो भने फियर अफ पब्लिक स्पिकिङ भनेको चाहिँ डेट भन्दा अझ धेरै गाह्रो छ भनेर पब्लिकहरू माझ भेटियो। अर्थात् मान्छेहरूलाई पब्लिकमा गएर बोल्नु भनेको चाहिँ मर्नुभन्दा पनि अझ धेरै डर भयो के। पब्लिक स्पिकिङ भनेको के भने कुनै पनि इन्फर्मेसनहरूलाई लाइभ अडियन्सहरूसँग सेयर गर्ने एउटा प्रक्रिया हो। यो हरेक सेक्टरका मान्छेहरूका लागि महत्त्वपूर्ण हुन्छ। बिजनेसम्यानहरूदेखि लिएर एजुकेसनको सेक्टरमा होस् अथवा पब्लिक एरियामा पब्लिक स्पिकिङ कम्युनिकेसन प्रेजेन्टेसन भनेको सम्पूर्णका लागि महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ लिडर हुनुहुन्छ अर्थात् स्पिकर हुनुहुन्छ, टिचर, कम्युनिकेटर, बिजनेसम्यान हुनुहुन्छ, जब नै जबमा हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ अथवा सेल्स म्यानेजर, मार्केटिङ म्यानेजर, होइन जुनसुकै पोस्टमा पनि तपाईँहरू हुनुहुन्छ, इभन तपाईँ एउटा घरमा पनि तपाईँहरूका लागि पब्लिकमा सोसाइटीमा पनि पब्लिक स्पिकिङ त्यति नै महत्त्वपूर्ण रहेको हुन्छ। आजको भिडियोमा पब्लिक स्पिकिङसँग रिलेटेड रहेर वर्ल्ड बेस्ट सेलिङ अथर कार्मेन ग्यालोले लेख्नुभएको बुक टक लाइक अ टेड, 500 बढी टेड स्पिकरहरूसँग गरिएको अन्तर्वार्ता पछाडि 9 पब्लिक स्पिकिङ सेक्रेटको विषयमा रहेर कार्मेन गालोले अथरले लेख्नुभएको बेस्ट सेलिङ अथर बुक टक लाइक टेडमा रहेर आज म तपाईँहरूसँग कुराकानी गर्दैछु। साथीहरू, कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नका लागि म सम्पूर्णलाई अनुरोध गर्दछु। 9 पब्लिक स्पिकिङ सेक्रेट अथरले यो बुकलाई स्पेसली तीनवटा भागमा डिभाइड गर्नुभएको छ। पब्लिक स्पिकिङ प्रेजेन्टेसन जस्तो बुकलाई डिभाइड भन्दै गर्दा त्यो एउटा पब्लिक स्पिकिङ र प्रेजेन्टेसनको पार्टहरूलाई डिभाइड गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। टक लाइक टेकलाई चाहिँ हामीले 3 पार्टमा चाहिँ अथरले डिभाइड गर्नुभएको छ। त्यो हो फर्स्ट पार्ट भनेको इमोसनल पार्ट, सेकेन्ड नोभेल र थर्ड पार्ट भनेको मेमोरी। अर्थात् तपाईँको प्रेजेन्टेसन तिनवटा भागमा रहेर हुनुपर्छ। फर्स्ट पार्ट इमोसनल अर्थात् तपाईँले दिनुभएको प्रेजेन्टेसन जहिले पनि हार्ड टच हुनुपर्छ। सेकेन्ड पार्ट रहेको छ नोभेल, तपाईँले दिनुभएको प्रेजेन्टेसन तपाईँले आफ्नो अडियन्सहरूको लागि केही नयाँ इन्फर्मेसनहरू, केही कुराहरू जानकारी हुनुपर्छ, न्यू आइडियाहरू चाहिँ तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ। त्यही गरी थर्ड पार्ट रहेको छ मेमोरेबल, अर्थात् तपाईँले दिनुभएको प्रेजेन्टेसन उहाँहरूको लागि भनेको अडियन्सहरूको लागि लङ टर्मसम्म सजिलैसम्म सम्झिन सक्ने खालको चाहिँ तपाईँहरूको प्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ यो भिडियोमा लेखिएको छ। यो 3 पार्टभित्र रहेर 9 डिफ्रेन्स स्टेपहरूको बारेमा जानकारी छ। हरेक पार्टमा 3 स्टेपहरूको बारेमा जानकारी दिनुभएको छ अथरले। अब हामी पहिलो पार्टमा जाउँ इमोसनल, तपाईँले दिनुभएको जुन पनि इन्फर्मेसन अथवा तपाईँले दिनुभएको प्रेजेन्टेसन इमोसनली चाहिँ टचेबल हुनुपर्छ भनेको छ। फर्स्ट इमोसनल पार्टको फर्स्ट स्टेप रहेको छ 9 डिफ्रेन्ट पब्लिक स्पिकिङ सेक्रेट भनेको पहिलो स्टेप रहेको छ, त्यो हो अनलिस द मास्टर विथिन। इमोसनली अडियन्सहरूसँग कनेक्ट हुनका लागि त्यो प्रेजेन्टेसनको बारेमा तपाईँ आफूसँग नलेज हुनुपर्छ। यु क्यान नट इन्सपायर अदर्स विथ योर आइडियाज अनलिस यु आर इन्सपायर युर सेल्फ। अर्थात् तपाईँ कुनै पनि इन्फर्मेसन जानकारीको बारेमा उहाँलाई त्यति बेलासम्म कन्भिन्स गर्न सक्नुहुन्न जति बेलासम्म त्यो इन्फर्मेसनबाट तपाईँ आफू कन्भिन्स हुनुहुन्न। भनिएको छ नि त, कुनै पनि इन्फर्मेसन डेलिभरी गर्नुभन्दा पहिला त्यसको डिप नलेज तपाईँले ल्याउनुपर्छ। पहिला तपाईँ आफू त्यो इन्फर्मेसन अथवा त्यो टपिकमा भनिन्छ नि प्रेजेन्टेसन पब्लिसिङ टपिकमा आफू पुग्न हुनुभयो भने मात्रै तपाईँले अडियन्समा गएर त्यसको 100% लिन सक्नुहुन्छ। फर्स्ट पार्टमा रहेर उहाँले कुरा गर्नुभएको चाहिँ यही हो कि कुनै पनि इन्फर्मेसन सेयर गर्नुभन्दा पहिला तपाईँ त्यसको बारेमा आफूले डिप नलेज लिनुपर्छ भनेको छ। इमोसनलको सेकेन्ड स्टेपमा रहेको छ मास्टर द आर्ट अफ स्टोरी टेलिङ। तपाईँलाई थाहा नै छ स्टोरी टेलिङ भनेको पब्लिक स्पिकिङको सबैभन्दा मुख्य पार्ट हो र तपाईँले आफ्नो अडियन्सहरूको एटेन्सन ग्राप गर्नका लागि, अडियन्सहरूको एटेन्सन लिनका लागि तपाईँले पब्लिक स्पिकिङमा स्टोरी टेलिङ चाहिँ महत्त्वपूर्ण रहेको हुन्छ। तपाईँले आफ्नो इन्फर्मेसन अथवा प्रेजेन्टेसनलाई जहिले पनि डिफ्रेन्ट पार्ट्समा चाहिँ ब्रेकडाउन गर्नुपर्छ, त्यो हो स्टोरीमा डाटा, स्ट्याटिक्स, ग्राफिक्स, डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा रन गर्नुपर्छ। तपाईँले 1x1 कोडहरू मात्रै तपाईँले इन्फर्मेसन लिनुभयो भने त्यो चाहिँ अडियन्सहरूले सजिलै एटेन्सन हुन पनि सक्दैन, किन एउटा सर्टेन लेभल पछाडि उहाँहरूको एटेन्सन हराएर जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँको प्रेजेन्टेसनमा स्टोरी टेलिङ त्यति नै महत्त्वपूर्ण रहेको हुन्छ। स्टोरी टेलिङमा यो पार्टमा 3 कुरा अठारले यो स्टेपभित्र राख्नुभएको छ, त्यो हो इथोस, लोगोस र प्याथोस।
इट होस् भनेको तपाईँले इन्फर्मेसनहरू दिँदै गर्दा कुनै मान्छेहरूले केही कुरा एचिभमेन्ट गरेको कुनै एउटा उहाँहरूको एक्सपिरियन्सलाई रिलेट गरेर तपाईँले इन्फर्मेसन पनि दिन सक्नुहुन्छ. त्यो पाथलाई भन्नुभएको छ इट होस्. अर्को छ लोगस भनेको तपाईँले इन्फर्मेसनहरू डाटा स्ट्याटिक ग्राफ चार्ट यसको माध्यमबाट दिनुहुन्छ भने त्यसलाई भनिन्छ लोगस. र अर्को रहेको छ प्याथोज अर्थात् तपाईँले इमोसनली स्टोरी टेलिङको मार्फतबाट तपाईँले इन्फर्मेसन दिन्छ भने प्याथोज हो. र प्याथोज भनेको चाहिँ सबैभन्दा पावरफुल हुन्छ भनेर यो स्टेपमा भन्नुभएको छ अथरले. अथरले यो बुकमा स्टोरीलाई तिन भागमा डिभाइड गर्नुभएको छ. हामीले पब्लिक स्पिकिङमा इन्फर्मेसन कस्तो खाले स्टोरीको माध्यमबाट दिन सक्छौँ भनेर तिन भागमा डिभाइड गर्नुभएको छ. पहिलो हो पर्सनल स्टोरी, हामीले आफ्नो बारेमा जानकारी सेयर गर्न सक्छौँ. अर्को छ स्टोरी अबाउट पब्लिक हुन्छ नि, अरू कुनै पिपुल मान्छेहरूको बारेमा जानकारी दिन सक्छौँ, सफल भएका मान्छेहरूको उदाहरण दिन सक्छौँ. अर्को रहेछ स्टोरी एबाउट ब्रान्ड, हामीले ब्रान्डको बारेमा पनि जानकारी दिएर इन्फर्मेसनहरू हामी सेयर गर्न सक्छौँ भनेर भन्नुभएको छ. इमोसनल पार्टभित्र रहेको थर्ड स्टेप रहेको छ ह्याभ अ कन्भर्सेसन. यो बुकको सारांश अथवा यो पार्टको सारांश उहाँहरूले भन्न खोजेको के हो भने प्र्याक्टिस बिफोर प्र्याक्टिस. हामीले सुन्ने गरेका छौँ कि प्रेजेन्टेसनभन्दा पहिला प्र्याक्टिस गर्नुपर्छ, तर अथरले भन्नुभएको छ कि प्र्याक्टिस बिफोर प्र्याक्टिस. तपाईँले प्रेजेन्टेसन तयारी गर्दै गर्दा पहिला तपाईँको फ्रेन्ड फ्यामिली आफ्नो सर्कलमा रहेर टपिक चाहिँ त्यो ठाउँबाट ल्याउनु, भनेको अडियन्सहरूबाट तपाईँले टपिक ल्याउनुपर्छ. टपिक लिइसकेपछि त्यो टपिकको तपाईँले एउटा प्रेजेन्टेसन खाका तयार गर्नु. प्रेजेन्टेसन खाका तयार गरिसके पछाडि त्यो तपाईँले सुनाउनुहुन्छ, अनि सुनाइसके पछाडि आफ्नो सर्कलमा फ्रेन्डमा फ्यामिलीमा कोही मेन्टरहरूलाई सुनाइसकेपछि उहाँले तपाईँलाई एउटा फिडब्याक दिनुहुन्छ. हो पहिलो स्टेप थियो. अनि फिडब्याक दिएर आइसकेको कुरालाई मात्र तपाईँले रिहर्सल गर्नुहुन्छ अथवा प्र्याक्टिस गर्नुहुन्छ, र त्यसलाई लिएर अन्तिममा प्रेजेन्टेसन दिनुहुन्छ. भनेको यसलाई हामीले प्रेजेन्टेसनको ह्याभ अ कन्भर्सेसनको पार्टमा डिभाइड गर्नुभएको के हो भने टपिक तपाईँले अडियन्सबाट ल्याउनु, त्यसलाई तपाईँले तयारी गर्नु पहिला, सुनाउनु के मेन्टर व्यक्तिहरूलाई सर्कललाई, उहाँहरूले तपाईँहरूलाई केही कुराहरू फिडब्याक दिन्छ, फिडब्याक आइसकेको पार्टलाई मात्र तपाईँले अब प्र्याक्टिस गर्नु. भनेको प्र्याक्टिस बिफोर प्र्याक्टिस भनेको यो पार्टमा उहाँले भन्नुभएको स्पेसल कुरा के छ भने हामीले जहिले पनि कुनै पनि इन्फर्मेसन दिनुभन्दा पहिला कसलाई हामीले इन्फर्मेसन दिँदैछौँ, के इन्फर्मेसन उहाँहरूको लागि आवश्यक छ भन्ने कुराबारेमा हामीलाई जानकारी हुनुपर्छ भनेर अथरले यो पार्ट भन्नुभएको छ. सेकेन्ड पार्ट रहेको छ नोभेल, र नोभेललाई पनि अथरले तिन भागमा चाहिँ डिभाइड गर्नुभएको छ. द फर्स्ट वान इज हो इज मी समथिङ, अर्थात् तपाईँको प्रेजेन्टेसनले तपाईँको अडियन्सहरूलाई नयाँ कुनै पुरानो प्रब्लमलाई सल्भ गर्ने एउटा नयाँ आइडियाको बारेमा जानकारी दिनुपर्ने हुन्छ. तपाईँले जुन प्रेजेन्टेसन दिँदै हुनुहुन्छ त्यो प्रेजेन्टेसन अडियन्सहरूको लागि एउटा के हुनुपर्छ भने एक्साइटमेन्टको पार्ट हुनुपर्छ. जुन कुरा अडियन्सहरूलाई यदि युजफुल छ भने अडियन्सहरूले त्यो कुरा जानकारीमूलक छ, उहाँहरूको प्रब्लम सल्भिङ खालको छ, अथवा उहाँहरूले खोजेको जस्तो छ भने उहाँहरूको 100% एटेन्सन रहने हुन्छ. यदि तपाईँले दिनुभएको इन्फर्मेसन उहाँहरूलाई अलरेडी थाहा भएको कुरा अथवा उहाँहरूको लागि युजफुल छैन होइन युजफुल छैन भने अडियन्सहरूको एटेन्सन तपाईँप्रति नरहन पनि सक्छ. त्यो कारणले गर्दाखेरि यदि अडियन्सहरूको क्युरियोसिटी हुन्छ, सेन्स अफ क्युरियोसिटी युज गर्नु छ भने हामीले चाहिँ एउटा डिफ्रेन्ट खालको ब्रिलियन्ट आइडिया चाहिँ हामीले उहाँहरूसँग सेयर गर्नुपर्छ. समथिङ द्याट इज प्रब्लम सल्भिङ अथवा न्यू आइडिया, यो खालको चाहिँ तपाईँहरूले चाहिँ एउटा गर्नुपर्छ. नयाँ आइडियाहरू एक्सप्लोर गर्न चाहिँ तपाईँहरूले सक्नुपर्ने हुन्छ. कुनै पनि तपाईँको प्रेजेन्टेसनहरू स्टार्टिङ गर्दाखेरि तपाईँको प्रेजेन्टेसनको एउटा हेडलाइन टपिक चाहिँ के हुन्छ, ट्विटर फ्रेन्डली हुनुपर्छ. अर्थात् तपाईँको एकदमै सटिकमा हुन्छ कि 140 वर्डभित्र रहेर चाहिँ तपाईँको प्रेजेन्टेसनको टपिक हुनुपर्छ. र तपाईँको प्रेजेन्टेसनको टपिक यस्तो हुनुपर्छ कि त्यो टपिक नै सुन्दाखेरि अडियन्सहरू तपाईँपछि 100% एटेन्सन दिन सक्यो, उनीहरूको सेन्स अफ क्युरियोसिटी चाहिँ इन्क्रिज भएर जाओस्. यदि उहाँहरूको सेन्स अफ क्युरियोसिटी इन्क्रिज भयो भने उहाँहरूको एउटा डोपामाइन रिलिज हुन्छ. र अथरले यहाँ भन्नु यो बुकमा भन्नुभएको छ कि यदि कुनै पनि अडियन्सहरूको डोपामाइन यदि रिलिज हुन्छ भने क्युरियोसिटी सेन्स अफ क्युरियोसिटी इन्क्रिज भएर डोपामाइन रिलिज हुन्छ, उहाँसँग अटोमेटिक सेभ बटन हुन्छ. त्यो कारणले गर्दा तपाईँले दिएको इन्फर्मेसन उहाँहरूले सजिलैसँग चाहिँ सेभ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले यो बुकमा चाहिँ अटोले राख्नुभएको छ. उहाँले थप के कुनै कुरा गर्नुभएको छ भने यदि तपाईँको इन्फर्मेसन एउटा रिमार्केबल छ, आउटस्ट्यान्डिङ छ भने त्यो इन्फर्मेसन उहाँहरूले लङ टर्मसम्म इजिली चाहिँ राख्न सक्नुहुन्छ, र त्यो उहाँहरूको लागि युजफुल छ भनेर चाहिँ अथरले यो पार्टमा भन्नुभएको छ. त्यसै गरी यो पार्टको सेकेन्ड स्टेप रहेको छ डेलिभरी जर ड्रपिङ मोमेन्ट, अर्थात् तपाईँले दिनुभएको इन्फर्मेसन अडियन्सहरूले सुन्दाखेरि एउटा वाउ खालको चाहिँ उहाँलाई फिलिङ आउनुपर्छ, भनेको एउटा डिफ्रेन्ट खालको मोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ.
हुन्छ. तपाईँले दिनुभएको इन्फर्मेसन उहाँले चाहिँ के हुनुपर्छ चा, एउटा एक्साइटमेन्ट हुन्छ क्या, सकिङ इम्प्रेसिभ एउटा खालको हुन्छ, सरप्राइजिङ खालको. उहाँ अडियन्सहरू बसिरहनु भएको छ, अडियन्सहरूले सोचेभन्दा तपाईँले डिफ्रेन्ट एउटा आइडिया दिनुभयो, डिफ्रेन्ट वेबाट दिनुभयो भने उहाँहरू सकिङ हुनुहुन्छ, सरप्राइजिङ हुन्छ. यसले के गर्छ भने उहाँहरूको चाहिँ एटेन्सन लेभल चाहिँ इन्क्रिज गर्छ र तपाईँहरूसँग इजिली चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ भनेर चाहिँ अथरले यो पार्टमा भन्नुभएको छ. तपाईँले दिनुभएको जुनसुकै एउटा खालको चाहिँ प्रेजेन्टेसन छ, त्यो प्रेजेन्टेसन चाहिँ एउटा किक खाल गर्ने खालको अर्थात् अडियन्सहरूलाई चाहिँ किकिङ गर्ने खालको चाहिँ प्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ यो बुकमा उहाँले भन्नुभएको छ. र उहाँले थप कि यो पार्टमा के पनि भन्नुभएको छ, तपाईँको जो ड्रपिङ मोमेन्ट त्यतिखेर हुन्छ, जो ड्रपिङ मोमेन्ट भनेको वाउ वाउ यस, अडियन्सहरूले तपाईँलाई वाउ यस भन्ने ताली बजाउने त्यो खालको एउटा मोमेन्ट सेट. र अर्को कुरा, तपाईँले आफ्नो प्रेजेन्टेसनमा इन गर्ने बेलामा एउटा के हुनुपर्छ, विथ म्यासेज अथवा इन नोट चाहिँ हुनुपर्छ. तपाईँले आफ्नो प्रेजेन्टेसन होल प्रेजेन्टेसनलाई लास्टमा समराइज गरेर दिनुभयो भने अडियन्सहरूले के हुन्छ, तपाईँसँग एउटा क्युरियोसिटी लेभल बढेको हुन्छ, सेन्स अफ इन्टेन्सन बढिरहेको हुन्छ. त्यो बेलामा तपाईँले एट द इनमा तपाईँले आफ्नो म्यासेज दिनुभयो भने इनमा दिएको म्यासेज उहाँहरूले सम्झिन सक्ने चाहिँ लामो समयसम्म सम्झिन सक्ने रहन्छ भनेर अथरले यो पार्टमा जानकारी दिनुभयो. यो पार्टको थर्ड स्टेप रहेको छ लाइटिङ आउट, अर्थात् तपाईँले कुनै पनि इन्फर्मेसन दिँदाखेरि त्यो हेभी तरिकाले एकदमै गाह्रो गरेर होइन कि लाइटिङ आउट, अर्थात् त्यसलाई एउटा कमेडी ह्युमरको माध्यमबाट पनि तपाईँले आफ्नो प्रेजेन्टेसनलाई दिन सक्नुहुन्छ भनेर अटलले राख्नुभएको छ. अटलले यो स्टेपमा राख्नुभएको छ कि तपाईँले आफ्नो प्रेजेन्टेसनलाई जहिले पनि एउटा रमाइलो पाराबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ, कुराकानी गफगाफ जस्तो विषयवस्तुबाट तपाईँले डेमो देखाएर तपाईँले सेयर गर्न सक्नुहुन्छ, डिफ्रेन्ट पार्टबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ. तर तपाईँले कुनै पनि वर्डहरू अथवा हेभी तरिकाबाट सल्भिङ गर्नुभयो भने लेभल अफ एटेन्सन एउटा सर्टेन टाइम पिरियडमा छ त्यो हराएर जान्छ. त्यो कारणले गर्दाखेरि तपाईँले जहिले पनि तपाईँको वर्डहरू चाहिँ इजी खालको वर्डहरू युज गर्नुपर्ने हुन्छ, सजिलो युज गर्नुपर्ने हुन्छ, अलिकति रमाइलो कमेडी ह्युमर तपाईँले मिसाउनुपर्ने हुन्छ. आफ्नो इन्फर्मेसन यस्तो भयो भने तपाईँको न्यू इन्फर्मेसन त्यो पनि ह्युमर अथवा एउटा रमाइलो माध्यमबाट दिनुभयो भने त्यो सजिलै उहाँहरूले ग्र्याप गर्न सक्नुहुन्छ भनेर अठार यो पार्टमा तपाईँहरूसँग जानकारी राख्नुभएको. त्यसै गरी यो बुकको पब्लिक स्पिक टेड लाइक टक बुकको अन्तिम पार्ट रहेको छ मेमोरेबल, अर्थात् तपाईँले दिनुभएको इन्फर्मेसन जहिले पनि मेमोरेबल हुनुपर्छ भनेर चाहिँ भनिएको छ. र मेमोरेबल पार्टलाई पनि तिनवटा स्टेपमा डिभाइड गर्नुभएको छ. मेमोरेबल पार्टको तिनवटा स्टेप भनेको पहिलो स्टेप हो स्टिक टु द 18 मिनट, अर्थात् टेड लाइक टक बुकमा के कुरा गर्नुभएको छ भने तपाईँले यदि टेडेक्स टक सुन्नुभएको छ अथवा हेर्नुभएको छ भने त्यहाँ के हुन्छ भने म्याक्सिमम 18 मिनटसम्म मात्र बोल्नु पाइन्छ. उहाँले यो डिपेन्डेबल तपाईँ सबैलाई टेडेक्स टकमा जानु भनेर बनाउनु भएको बुक्स होइन, पब्लिक स्पिकिङलाई बेटर बनाउनु भएको हो, तर एउटा रिलेट गर्नुभएको कारणले गर्दाखेरि 18 मिनट रुल, अर्थात् यसमा के भन्नु खोज्नुभएको भने तपाईँको पब्लिक स्पिकिङ सर्ट इनफ टु कभर द तपाईँको होल टपिक, तपाईँको होल टपिकलाई कभर गर्ने जति सर्ट हुनुपर्छ, अनि लङ कति हुनुहुन्छ, लङ इनफ टु ग्र्याप द एटेन्सन, भनेको अडियन्सहरूको तपाईँको एटेन्सन नजाने खालको हुनुपर्छ क्या, एटेन्सन पनि ग्र्याप गर्नु पऱ्यो, इन्फर्मेसन तपाईँले दिन खोजेको पनि सबै टपिकलाई चाहिँ होल कभर गर्न सक्ने. यसलाई 18 मिनट रुल भनेको छ. हाम्रो पब्लिक स्पिकिङ डिफ्रेन्ट टाइपको हुनसक्छ, कोही हामी 5 मिनट 10 मिनट 15 मिनट, तर धेरै चाहिँ 20 मिनटभन्दा मोर देन 20 मिनट चाहिँ पब्लिक स्पिकिङमा हामी बोल्नु भनेको चाहिँ एटेन्सन लेभल चाहिँ अटोमेटिकली डाउन भएर जान्छ, किनभने एउटा लेभलको इनर्जी चाहिँ अडियन्सहरूसँग हुन्छ. हामी बोल्दा जस्तै उहाँले सुन्दा पनि ब्रेनले एउटा इनर्जी चाहिँ युज गरिरहेको हुन्छ, मेक्सिमम एउटा टाइम पछाडि चाहिँ उहाँको इनर्जी डाउन भएर जान्छ, एटेन्सन अटोमेटिकली हराएर जान्छ भनेर अर्थले यो पार्टमा जानु भएको छ. त्यो कारणले गर्दा तपाईँको इन्फर्मेसन जहिले पनि एउटा सर्टेन टाइम पिरियडभित्र रहनुहुन्छ. यसले अर्को कुरा के पनि जानकारी गराउँछ भने यदि एउटा तपाईँ सर्टेन टाइम पिरियडमा हुनुभयो भने तपाईँले आफ्नो इन्फर्मेसनलाई सर्ट गराउनुहुन्छ. यसको अर्थ के हुनुहुन्छ भने तपाईँले 2 दिन 3 दिन दिने एउटा प्रेजेन्टेसनलाई 18-20 मिनटमा ल्याउनु भयो भने मुख्य विषयवस्तुहरूलाई मात्र तपाईँ राख्नुहुन्छ. यो भनेको चाहिँ के हुन्छ, इन्फर्मेसन रिलेटेड हुन्छ, सजिलरी ग्र्याप गर्न सकिन्छ, 100% एटेन्सन आउन सक्छ भनेर एउटा स्टिक एउटा बनाउनु भएको छ. र हामीले एउटा सर्टेन टाइम आफ्नो प्रेजेन्टेसनलाई एउटा टाइम फ्रेमवर्कभित्र राखेर जहिले पनि प्रेजेन्टेसनलाई चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ. किन एउटा ब्रेनको एउटा इनर्जी लेभल हुन्छ, त्यो इनर्जी लेभल नहराउँदै हामीले गर्नुपर्छ, एउटा सर्टेन भित्र रहेर गर्नुपर्छ. र अर्को कुरा के पनि भन्नुभएको छ, अठरले यो पार्टमा रहेर
प्रेजेन्टेसनलाई यसरी डिभाइड गर्नुपर्ने छ कि तपाईँ हेडलाइन राख्नु, हेडलाइनको पछाडि तपाईँले के भन्नुहुन्छ केही बुलेटिङ पोइन्टहरू राख्नु हो। त्यो बुलेटिङ पोइन्ट हेडलाइनको मुनि बुलेटिङ पोइन्टहरू भयो भने सजिलोले उहाँले ग्र्याप गर्न सक्छ। ठ्याक्क एउटा हेडलाइन हुन्छ, हेडलाइन पुरा बुलेटिङ हुन्छ भनेर भने कसरी एउटा प्रेजेन्टेसनको स्लाइड तयारी गर्ने सम्भवको कुरा पनि अपटरले यो पार्टमा जानकारी दिनुभयो। त्यसै गरी मेमोरेबल पार्टको अर्को पोइन्ट रहेको छ, पेन्ट द मेन्टल पिक्चर विथ अ मल्टी सेन्सरी एक्सपेरिमेन्ट। अर्थात् तपाईँले दिनुभएको इन्फर्मेसन, तपाईँले दिनुभएको प्रेजेन्टेसन जहिले पनि मोर देन वान भनेको एउटा भन्दा बढी सेन्स अर्गान चाहिँ युज गर्ने हुन्छ। भनेको तपाईँले प्रेजेन्टेसन दिँदा तपाईँले बोलेको कुरा बोली मात्र सुन्ने होइन, तपाईँको एउटा अडिटरी सेन्स मात्र होइन कि भिजुअल, इमेजिनेसन, काइनेस्टिक भनेको तपाईँको सेन्स अफ ह्युमर सम्पूर्ण खालको सेन्स चाहिँ युज गर्ने खालको चाहिँ तपाईँको प्रेजेन्टेसन हुनुपर्छ भनेको छ। तपाईँको मल्टिमिडियाहरू तपाईँले प्रयोग गर्नुहुन्छ, जहिले पनि मल्टिमिडिया अथवा तपाईँको स्लाइडमा वर्ड बाई वर्डहरू नराखिकन कोड, पिक्चर, भिजुअल, डिफ्रेन्ट डिफ्रेन्ट खालको इमेजले धेरै कुराहरू बोल्छ। तपाईँको प्रेजेन्टेसनको स्लाइड नट मोर देन 40 वर्ड भनेको छ। अथरले यो बुकको यो बातमा भन्नुभएको छ कि एउटा स्लाइडमा 40 वर्डभन्दा धेरै नबनाउने र स्लाइड पनि धेरै नबनाउने तपाईँको प्रेजेन्टेसनमा भनेर अथरले हामीलाई जानकारी दिनुभएको छ। र उहाँले सँगै के पनि भन्नुभएको छ भने त्यो स्लाइडमा सकेसम्म इमेज र भिजुअल राख्ने, तपाईँले भनेको कुरा उहाँहरूले त्यो कुरा देख्न पाउनुभयो इमेजमा अथवा भिजुअलमा पनि उहाँहरूले त्यसलाई रिलेट गर्न सक्नुहुन्छ, वर्ड मात्र भयो भने उहाँहरूले सुन्न गाह्रो हुन्छ भनेर अथरले यो बारेमा हामीलाई जानकारी दिनुभएको छ। हामीलाई अथरले अरू जानकारी पनि यो बुकमा के भन्नुभएको छ, यदि तपाईँले कुनै पनि इन्फर्मेसनहरूलाई एउटा इमेजिनेसनको फर्मेटबाट दिनुभयो भने अडियन्सहरूले त्यसलाई सजिलै एटेन्ड गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने हाम्रो माइन्डले यो इमेजिनेसन हो कि रियल हो भन्ने कुरा चाहिँ थाहा पाउँदैन। यदि अडियन्सहरूलाई हामीले कुनै इन्फर्मेसनहरू दिँदै गर्दाखेरि हामीले उहाँलाई क्यारेक्टर बेसमा दिएको, जस्तो अघि हामीले स्टोरीको कुरा गर्दै थियौँ, अर्थात् अथरले भन्नुभएको छ कि स्टोरी हामीले भन्दै गर्दा त्यो स्टोरीको कुनै एउटा क्यारेक्टर अडियन्सलाई दिनुभयो भने अडियन्सले त्यसलाई रिलेट गर्न सक्नुहुन्छ। यो भयो भने अडियन्सले सजिलै इमेजिनेसन गर्न सक्नुहुन्छ र इमेजिनेसन गर्नुभयो भने त्यो इन्फर्मेसन चाहिँ उहाँले सजिलै राख्न सक्नुहुन्छ भनेर यो पार्टमा चाहिँ अथरले भन्नुभएको छ। यो पार्टको मेमोरेबल पार्टको लास्ट पोइन्ट भनेको चाहिँ स्टिल इन योर लाइफ, हामी धेरै के गर्छौँ भन्ने कुरा अथवा भन्नुभएको छ भने हामी कहिलेकाहीँ धेरै मान्छेहरूको कुरा सुन्छौँ, धेरै स्पिकरहरूलाई फलो गर्छौँ र उहाँहरू जस्तै हामी पढ्न खोज्छौँ। तर तपाईँले के गर्नु पऱ्यो भने आफ्नो एउटा प्यासन क्रिएट गर्ने, कुन टपिक कुन विषयवस्तुमा तपाईँ प्यासिनेट हुनुहुन्छ र त्यो विषयवस्तुमा रहेर तपाईँले आफ्नो लाइनमा रहेर आफ्नो कुरी चाहिँ तपाईँले देखाउनुपर्छ भनेर अथरले यसमा भन्नुभएको छ। अथरले के पनि जानकारी गराउनु परेको छ भने तपाईँ अरूबाट केही कुराहरू नलेज लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, आइडियाहरू लिन सक्नुहुन्छ इन्फर्मेसन, तर तपाईँको प्रेजेन्टेसन, तपाईँको टपिक, आफ्नो प्यासन, तपाईँको प्यासिनेट के कुरामा हुनुहुन्छ, तपाईँले आफ्नोपन दिनुपर्छ र आफ्नो लाइनमा रहनुपर्छ। स्टे इन योर लाइन भन्दा भनेको तपाईँ आफ्नो भाषा, आफ्नो शैली, आफ्नो शब्दहरूको चयनबाट तपाईँले इन्फर्मेसनहरू दिनुपर्छ जहिले पनि, किनभने हामी अरूलाई हेरेर होइन अरूबाट सिके पनि आफ्नो तरिका दिनुपर्छ भनेर अथरले यो भागमा भन्नुभएको छ। अथर कार्मेन ग्यालोले यो टक लाइक टेललाई तिनवटा भागमा डिभाइड गर्नुभएको थियो, इमोसनल, नोबेल र मेमोरेबल। हामी यसमा विषयमा रहेर कुराकानी गऱ्यौँ। इमोसनलमा थियो अनलिस्ट द मास्टर भन्ने, मास्टर द आर्ट अफ स्टोरी टेलिङ अनि ह्याभ अ कन्भर्सेसन। त्यसै गरी नोबेल थियो, नोबेलमा रहेको थियो टिच मे समथिङ न्यू, डेलिभरी, जॉ ड्रपिङ मोमेन्ट एन्ड लाइटन अप। त्यसै गरी अर्को पार्ट रहेको थियो मेमोरेबल, मेमोरेबल पार्टमा रहेको थियो स्टिक टु द एटेन्टिभ टोटल टाइम फ्रेम, पेन्ट अ मेन्टल पिक्चर विथ मल्टी सेन्सरी एक्सपेरिमेन्ट, र अर्को रहेको थियो स्टे इन योर लाइफ। टक लाइक डेट बुकमा हामीले यति कुरा तपाईँहरूसँग जानकारी दियौँ। अहिलेसम्म भिडियो हेरेर भएकोमा सम्पूर्ण विशेष धन्यवाद दिँदै यो भिडियो लाइक, सेयर गरेर कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर जस्ट टु होल टक लाइक डेट बुकलाई पढ्न भ्याउनु भएको छैन, लगभग एराउन्ड 300 पेजको यो बुक पढ्न भ्याउनु भएको छैन भने त्यो सम्पूर्ण बुकलाई कभर गरिएको यो सबै धेरैभन्दा धेरै साथीहरूलाई जानकारी दिएर हामी यो नलेज उहाँहरूलाई पब्लिक स्पिकिङ सम्बन्धी नलेज ल्याउनका लागि सहयोग गरिदिनका लागि सम्पूर्णलाई अनुरोध गर्दै, च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। हस्त, धन्यवाद।